मनाउन जाने हो र होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने हनुमान मनाउन जाने हो र हामीसँग त्यो क्याबिनेट भइदिए त हामी जान्थ्यौँ होला नि अन्त लजमा राख्ने जुन कुरा गरिरहेको छ त्यसको त्यो अर्थ छैन विकल्प होइन त्यो विकल्प होइन त्यो विकल्प होइन जमिनको बास चाहियो त्यसले काम गरे भए त आज सुकुम्बासी किन यसरी लड्नु पर्थ्यो त किन रुनु पर्थ्यो त आज आएर सडकमा त्यहाँ पनि नजाने हामीलाई जमिन चाहियो मर्नु पर्यो एक दिन मर्नु पर्छ नि त हाम्रो बासै छैन गाँसै छैन भने त मरेर फाइदा छैन बाँचेर फाइदा छैन त 72 लाख सुकुम्बासीलाई एउटा दुईटा कोठामा रुममा थुनेर त्यो कायम हुन्छ त बस्ने बास पुग्छ त छोराछोरी सबैको बराबरै हो अधिकार हो बास जबसम्म माटो छैन नि माटो बिनाको काहीँ पनि बास बस्न पाइँदैन भनेपछि तपाईँ डोजरसँगै पिसिन तयार सर्नु मर्नु पर्यो त एक दिन मर्नु पर्छ नि त हाम्रो बासै छैन गाँसै छैन भने त मरेर फाइदा छैन बाँचेर फाइदा छैन त उहाँले हामीलाई बाँस नदिनु कारण के हो त चुनावमा भोट भएर त्यहाँ नेता पुऱ्याउनु त हामीले हो नि त भोट हाम्रो काम लाग्यो एकजुट हुनुहुन्न कि क्या हो कोही सर्दै हुनुहुन्छ होइन त्यो होइन सरेको होइन उहाँहरूको पनि त्यहाँ अब त्यहाँ ऊ सामान के गर्ने हो भन्ने त हुन्छ नि त अब त्यहाँ होइन सरेको कोही पनि सर्नु भएको छैन अन्त व्यवस्था भएका मान्छेहरू छैन व्यवस्था छैन त्यहाँ त्यस्तै गरी बस्या हुनु छैन व्यवस्था गरे एउटा सुन्नु न 72 लाख सुकुम्बासीलाई एउटा दुईटा कोठामा रुममा थुनेर त्यो कायम हुन्छ त बस्ने बास पुग्छ त एउटा जना कि जोगी हुनु पर्यो कोही पनि बच्चा नहुनु पर्यो होइन भने एउटा परिवारमा दुई चारजना त होला नि त छोरा भएपछि बाउमा होला छोराछोरी होला नातिनातिनी होला अड्छ नि त माटो बिना बाटो भए त बास बस्ने पायो नि त भनेपछि त्यो लजमा राख्ने जुन कुरा गरिरहेको छ त्यसको त्यो अर्थ छैन विकल्प होइन त्यो विकल्प होइन जमिनको बास चाहियो लजमा राख्ने दिगो समाधान होइन यस्तो लजमा राख्ने भएदेखि एउटा यतिको कहाँ लगेर राख्नुहुन्छ उहाँहरूले कहाँ डिपार्टमेन्ट बनाउनु भएको छ जमिन दिनु पर्यो जमिन बाबुराम भट्टराईका पालामा बनेको भवन पनि छ अरे क्या त्यो त्यसले काम गरे भए त आज सुकुम्बासी किन यसरी लड्नु पर्थ्यो त किन रुनु पर्थ्यो त आज आएर सडकमा त्यहाँ पनि नजाने हामीलाई जमिन चाहियो जमिन भएपछि यहाँ भाडामा छौँ धुलुका दुन्छ जे गरे बस्छ खान्छौँ हामी उहाँले त त्यो ठाउँ त दिनु सक्नु पर्यो नि त होटलको कोठा दिएर हुँदैन हैन होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने हनुमान मनाउन जाने हो र हामी हनुमान मनाउन जाने हो र हामीसँग त्यो क्याबिनेट भइदिए त हामी जान्थ्यौँ होला नि अन्त हामीलाई बाध्यता छ नि त कतिजनाको परिवार हुन्छ अब हाम्रो परिवार एउटा छोराछोरी परिवार सबै छन् नि आउँछ भनेपछि बस्दै हुनुहुन्छ हामी बसेको त धेरै वर्ष भइसक्यो 25-30 वर्ष भइसक्यो अनि अब छोराछोरी पाएन होला त बच्चापछि भएन होला त पुर्खौली घर चाहिँ कहाँ तपाईँको अब पुर्खौली गरेर यहीँ भन्नु पर्यो नि अब जहाँ बास बस्छ त्यहीँ हो यही यही हो पुर्खौली घर यही हो यही भएर हेर्नुहोस् सबै